नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनान। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। तीनै तहको चुनावमा वर्तमान सत्ता गठबन्धन मिल्ने प्रधानमन्त्री देउबाको जिकिर। कांग्रेस बाहेकको गठबन्धन बन्न सक्ने नेकपा यस नेता तुलाधरको भनाई। एमाले अध्यक्ष ओली खुद्रा बहसमा उत्रिएको कांग्रेस महामन्त्री शर्माको आरोप। तर्कमा आधारित सैद्धान्तिक र वैचारिक बहसमा आउन चुनौती। बसन्तपुरमा चेरी ठड्डाएसँगै यस वर्षको होली सुरु। चैत 3 गते हिमाली तथा पहाडी जिल्लामा र 4 गते तराई जिल्लामा होली खेलिँदै। दक्षिण कोरियाको राष्ट्रपतिमा पिपल्स पावर पार्टीका युन सुक अयोल निर्वाचित। घट्दो जन्मदर नयाँ नेतृत्वका लागि चुनौतीपूर्ण रहने। र झापामा जारी झापा गोल्ड कपको आजको खेलमा झापा 11 विजयी। सिक्किमको रेड पाण्डा फुटबल क्लब 5-1 को गोल अन्तरले पराजित। अब प्राइम समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 3 तहको चुनावमा वर्तमान सत्ता गठबन्धनसँग मिलेर चुनाव लड्ने बताउनु भएको छ। कांग्रेस पर्साका नवनिर्वाचित कार्य समिति पदाधिकारीलाई बधाई तथा प्रमाणपत्र हस्तान्तरण कार्यक्रममा आज वीरगञ्जमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले स्थानीयदेखि केन्द्रसम्म 3 तहको चुनावमा गठबन्धनसँग साझेदारीका लागि दलहरूभित्र छलफल गर्ने बताउनुभयो। गठबन्धनमा आबद्ध दलका नेताहरूको चित्त दुख्ने अभिव्यक्ति नदिन पनि कार्यकर्ताहरूलाई निर्देशन दिँदै उहाँले साथीहरूले बोली र व्यवहारबाट गठबन्धनका सहयात्रीहरूलाई कुनै पनि किसिमको आघात पर्ने अभिव्यक्ति नदिन आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले सबैको सहयोग लिएर आगामी निर्वाचनसम्म अगाडि बढ्ने पनि बताउनुभयो। यो अवस्थामा चाहिँ हामी सबै लागि गठबन्धनका साथीहरूले सबैले मलाई सहयोग स्वीकार गर्न प्रधानमन्त्री भएको। त्यसैले कांग्रेस हुँदैन। अहिलेको प्रधानमन्त्री हुनुभन्दा देशको अवस्था र प्रधानमन्त्रीको अवस्था कति फरक। त्यसैले चाहिँ गठबन्धनका साथीहरूको सहयोगको प्रधान भएको गठबन्धनसित आउँदो स्थानीय तहमा अघिल्लोमा चुनावमा चाहिँ हाम्रो सफल हुन्छ। सबै पार्टीहरू छ। तर यो हाम्रा साथीहरूले भोलि झोराबाट कुनै पनि किसिमका गठबन्धनका साथीहरूलाई चिसो पर्नेदेखि लिएर गठबन्धनका साथीहरूलाई कुनै पनि किसिमको हामीले व्यवस्था गरेको छ। हामीले चाहिँ सबैको सहयोग लिएर अगाडि जानुपर्छ। प्रधानमन्त्री देउवाले अहिले गठबन्धनको सरकार भएकाले मिलेर चुनाव लड्ने स्थानीय तहदेखि केन्द्रसम्म सरकार बनाउन आफूहरूले सकिने समेत दावी गर्नुभयो। उहाँले गठबन्धनकै बलमा आफू प्रधानमन्त्री बनेको पनि स्वीकार्नु भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तथा मधेस केन्द्रित दल जनता समाजवादी र लोकतान्त्रिक समाजवादीहरूको सहयोगका कारण आफू प्रधानमन्त्री बनेको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले आगामी स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस बाहेकको गठबन्धन बन्न सक्ने बताउनु भएको छ। आज केन्द्रीय कमिटिको तेस्रो बैठकको बारेमा जानकारी गराउने क्रममा नेता तुलाधरले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनमा नेपाली कांग्रेस सहभागी नबने कांग्रेस स्वयंलाई घाटा हुने बताउनुभयो। नेता तुलाधरले नेपाली कांग्रेसका सभापति एवं शीर्ष नेताहरूले भने गठबन्धनसहित आगामी निर्वाचनमा जाने पक्षमा रहेको बताउनुभयो। दलमध्ये नेपाली कांग्रेस एउटा प्रमुख दल हो। नेपाली कांग्रेसको इच्छा भएन भनेदेखि चाहिँ गठबन्धन नेपाली कांग्रेसको बाहेकको गठबन्धन बन्न पनि सक्छ। त्यो कुरा स्वयं नेपाली कांग्रेसलाई संस्थागत रूपमा भन्ने हो भने त्यो घाटा पनि हुनसक्छ। स्वयं नेपाली कांग्रेसभित्रको शीर्ष नेतृत्व पङ्क्तिले एउटा कुराकानी गर्ने र दोस्रो पङ्क्तिका केही नेताहरूले चाहिँ उत्ताउलो बोल्ने जुन गरिराख्नु भएको छ त्यो चाहिँ सस्तो लोकप्रियताको लागि मात्रै हो भन्ने कुरा उहाँहरूकै नेताहरूले भन्नुहुन्छ। नेपाली कांग्रेसभित्र पनि त्यो खालको कुराहरू छ। नेपाली कांग्रेसभित्र
हिजो चुनाव आन्तरिक चुनाव महाधिवेशनमा चुनाव जित्नका लागि पनि त्यस्ता खालका चर्को नारा त्यस्ता खालका चर्को कुराहरू अलिक उत्ताउलो कुराहरू अर्कालाई चाहिँ खसाल्ने खालका कुराहरू अर्काको आलोचना गर्ने खालको कुराहरू अर्कालाई उडाउने खालका कुराहरू गर्दाखेरि भोट पाइन्छ भन्ने मनोविज्ञानबाट उहाँहरू ग्रसित हुनुहुन्थ्यो र तिनै चाहिँ मनोविज्ञानबाट ग्रसित केही नेताहरू अब भोलिको चुनावमा चाहिँ भोलिको निर्वाचनमा चाहिँ आफ्ना पक्षहरूको अलिकति पल्लाभारी गर्नका निम्ति यो कुरा उठाइरहेको जस्तो लाग्छ। नेता तुलाधरले गठबन्धन 5 दललाई नै आवश्यक रहेकाले स्थानीय चुनाव मात्रै नभई प्रदेश र संघीय चुनावमा पनि गठबन्धनका लागि प्रयत्न गर्न आवश्यक रहेको बताउनुभयो। नेता तुलाधरले चुनाव प्रचार प्रसारका लागि 5000 को हाराहारीमा कमिटी बनिसकेको र अबको 1.5 महिनाभित्र केन्द्रीय सदस्यलाई वडा तहसम्म परिचालित गर्ने कार्यक्रम लिएर जनतामा जाने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सैद्धान्तिक र वैचारिक बहसमा सहभागी हुन सुझाव दिनुभएको छ। महामन्त्री शर्माले मतपत्रमा कस्तो रङ राख्ने भन्ने कुरामा निर्वाचन आयोग स्वतन्त्र रहेको उल्लेख गर्दै रङको विषयलाई लिएर पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले खुद्रा बहस गर्न नमिल्ने तर्क गर्नुभयो। आज महामन्त्री शर्माले तथ्य र तर्कमा आधारित विषयमा मात्र राजनैतिक दलहरूले निर्वाचन आयोगले गरेको निर्णयमाथि प्रश्न उठाउन सक्ने भएकाले तार्किक कुरामा मात्रै प्रश्न गरी पदीय जिम्मेवारीको मर्यादा राख्न अध्यक्ष ओलीलाई सुझाव दिनुभएको हो। अध्यक्ष ओलीले केही दिन अघि सार्वजनिक समारोहमा मतपत्रमा हरियो रङ राख्ने निर्वाचन आयोगको निर्णय नमान्ने अभिव्यक्ति दिएको विषयमाथि टिप्पणी गर्दै शर्माले रङबाट नतर्सिन पनि आग्रह गर्नुभयो। मलाई लाग्छ कि उहाँले नबोल्नुपर्छ, उहाँको ओहदाबाट उहाँको उचाइको त्यो मर्यादाबाट मैले बोलिरहने विषय थिएन। मैले भनिदिनु कि निर्वाचन आयोगले हरियो मतपत्र किन बनायो भनेर पहिलो दिन उहाँले हरियो सरियो मानिँदैन भन्ने ल्याङ्ग्वेज गरेर बोल्नुभयो। उहाँले आफूले सरकारको नेतृत्व गरेका बेला गरेका आश्वासनहरूको समीक्षा गर्न पनि अध्यक्ष ओलीलाई सुझाव दिनुभयो। विगतको अलिकति परम्परा हेरिदिएको भए देशको गरिमामय पदमा पुगिसकेको पूर्व प्रधानमन्त्रीको तहबाट यो खालको अभिव्यक्ति पक्कै आउने थियो। विगतमा पनि मतपत्रमा हरियो थियो, कुनै बेला रातो राखिएको थियो, कुनै बेला कालो राखिएको थियो। हामीले नै मत हाल्न उभिएका हौँ। मैले भन्दा बढी पटक त उहाँले नै मत व्यक्त गरिसक्नुभयो होला। त्यसकारणले गर्दाखेरि निर्वाचन आयोगले यो बारेमा क्लियर पनि गरिसकेको छ। त्यसकारण कुन रङ राखिएको छ भनेर रङ्गतर्फ भन्दा पनि आफ्नो ढङ्ग सच्याउनतर्फ लाग्यो भने रङ्गले कसैलाई पोल्दैन भन्ने कुरामा हामी प्रष्ट छौँ। एमाले अध्यक्ष ओलीले नेपाली कांग्रेसले आफ्नो मत चिन्ह हरियो रङको रहेको उल्लेख गर्दै सबैले हरियो रङ देख्नु भन्ने सोचाइबाट मतपत्रमा हरियो रङ राख्ने निर्णय गरेको आरोप लगाउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले मृत्यु पश्चातको अङ्गदान गर्न आग्रह गर्नुभएको छ। आज विश्व मृगौला दिवसको अवसरमा विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा आयोजना गरेको प्रभात फेरी लगायतका कार्यक्रममा भाग लिँदै मन्त्री खतिवड़ाले मृत्यु पश्चात अङ्गदान गर्न सबैलाई आग्रह गर्नुभएको हो। मृत्यु पश्चातको अङ्गदान गरेमा मृगौला पीडितहरूले पनि धेरै सुविधा पाउने उहाँले बताउनुभयो। मन्त्री खतिवड़ाले पहिले मृगौला दान गर्न पाउने समूह साँगुरो भएको उल्लेख गर्दै हाल सरकारले सो समूहलाई ठुलो बनाएको बताउनुभयो। नाता पर्ने जति सबैले मृगौला दान गर्न सक्ने उहाँले स्पष्ट पार्नुभयो। सक्यौँ भने अझ मृगौला पीडितहरू जो हुनुहुन्छ उहाँहरूले अझ धेरै सुविधा पाउन सक्नुहुन्छ। अस्तिको स्वास्थ्य दिवसको दिन मैले मुख्य सचिवले चाहिने हामीले मृत्युपछिको हामीले अङ्गदान गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ यो प्रेरणाको लागि फेरि मैले ठुलो त्याग गरेँ भने होइन, एउटा प्रेरणा जाओस् र यो कुनै यसले हामीलाई हानि गर्दैन। त्यसले म सबैलाई तपाईँहरूको मिडिया मार्फत के गर्छु भने हामीले मृत्यु पश्चात हाम्रो अङ्गदान गरौँ। त्यसले गर्दा भोलि हामी मृत्यु भएपछि पनि एउटा त्यो हाम्रो भएको शरीर जुन आगोमा बलेर जान्छ त्यसले अरूले जीवन पाइरहेका हुन्छन्। मृगौला पीडितहरूले आफूलाई मृगौला दिने म्याच गर्ने मान्छेहरूको खोजी गर्न नसक्नाले पनि चाहिँ यो केही मान्छेहरू चाहिँ उपचारबाट चाहिँ वञ्चित भएको जस्तो देखिएको हो।
मन्त्री खतिवड़ाले मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू पनि मृगौला नफेरेका व्यक्तिहरू जस्तै स्वस्थ हुन सक्ने भन्दै आतिन नहुने बताउनुभयो। मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूले चिन्तित भएर आफूलाई कमजोर बनाउन नहुने उहाँको भनाइ छ। हरेक वर्ष 10 मार्चका दिन मनाइने विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेका श्रम डेस्क हटाएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई लक्षित गरेर विमानस्थलमा राखिएको श्रम डेस्क बुधबारदेखि हटाएको हो। श्रम डेस्कले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई दुःख दिएको गुनासो आएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रम डेस्क हटाउने निर्देशन दिनुभएको हो। श्रम डेस्क हटाउनका लागि मन्त्री श्रेष्ठ सहितका अधिकारीहरू विमानस्थल पुग्नु भएको थियो। मन्त्री श्रेष्ठले श्रमिकहरू श्रम डेस्क मार्फत जाँदा प्रक्रिया झन्झटिलो भएका कारण डेस्क हटाउनु परेको बताउनुभयो। अब श्रमिकहरू सहज रूपमा विमानस्थल प्रवेश गर्न सक्ने उहाँले बताउनुभयो। वैदेशिक रोजगारको सिलसिलामा जाने श्रमिकहरूलाई मैले यसभन्दा अगाडि यहाँ अवलोकन गर्न आउँदा हामी सचिवज्यूहरू लगायत मन्त्रालयको श्रम मन्त्रालयको टिम आउँदा पनि श्रम गर्नको लागि वैदेशिक रोजगारमा जाने श्रमिक भाइ बहिनीहरू छ। मैले त्यो बेलामा नि भन्ने गरेको थिएँ, उहाँहरूलाई दोस्रो दर्जाको नागरिकको व्यवहार भयो कि भनेर मैले भनेको थिएँ। आजदेखि वैदेशिक रोजगारमा जाँदाखेरि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि छुट्टै लाइन या कुनै पनि झन्झटिलो प्रक्रिया जुन छ त्यो आजदेखि नपर्ने गरी कुनै पनि गेटबाट जसरी अरू पेसेन्जरहरू होइन अरू जसरी जानुहुन्छ त्यसरी नै श्रमिकहरूलाई जाने व्यवस्थाको सुरुवात हामीले गरेका छौँ र यसको लागि जुन चाहिने यहाँ हाम्रो चाहिने टिआइएका महाप्रबन्धक, हाम्रो नेपाल प्रहरीका एसपी साहब, हाम्रो मन्त्रालयका सचिवज्यू लगायत डिजी साहब लगायत सम्पूर्ण चाहिने साथीहरू आएका छौँ। तपाईँहरूलाई पनि हाम्रो अनुरोध र धन्यवाद पनि जुन श्रम मन्त्रालयले श्रमिकहरूको इज्जत को ख्याल राख्दै उहाँहरूलाई पनि ससम्मान यात्रा गराउनुपर्छ भन्ने जुन हाम्रो मन्त्रालयको चाहिने जुन इच्छा थियो त्यसमा सहयोग गरिदिनु भयो। तपाईँहरूलाई धन्यवाद। अनलाइन सूचना प्रणाली फेमिस आइसकेकाले श्रम डेस्क आवश्यक नभएको मन्त्रालयले जनाएको छ। विमानस्थल प्रवेश गर्ने श्रमिकहरूले अब तीनैवटा प्रवेशद्वारबाट प्रवेश गर्न पाउने भएका छन्। नेकपा एकीकृत समाजवादीले आगामी स्थानीय तह निर्वाचनका लागि पार्टीको सम्पूर्ण शक्तिलाई परिचालन गर्ने निर्णय गरेको छ। आज सम्पन्न भएको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीको सम्पूर्ण शक्तिलाई परिचालित गर्ने निर्णय गरेको हो। बैठकले निर्वाचनमा पार्टीको शक्तिलाई परिचालित गर्ने गरी कार्ययोजना पारित गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। त्यसैगरी एमसीसीको विपक्षमा रहेका मतहरूलाई पार्टीको बौद्धिक सम्पत्तिको रूपमा राखी आवश्यकता अनुसार आगामी दिनमा छलफल गर्ने र अहिले भने केन्द्रीय कमिटी बैठकले गरेको निर्णयलाई स्वीकार गरी अघि बढ्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। बैठकले 15 बुँदे समसामयिक प्रस्तावहरू पनि पारित गरेको छ। विश्वका विभिन्न देशहरूमा युद्ध भइरहेको प्रति एकीकृत समाजवादीले खेद प्रकट गर्दै आक्रमणमा परेकाहरूप्रति सहानुभूति प्रकट गरेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले जनताको जनजीवन कष्टकर बनेकाले सरकारसँग दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रण गर्न माग गरिएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। सुकुम्बासी समस्या समाधान आयोगले सही सुकुम्बासीको यथाशीघ्र पहिचान गरी प्रभावकारी ढङ्गले दीर्घकालीन समाधानको पहल गर्न समाजवादीले आह्वान गरेको छ। त्यस्तै गरी पञ्चायतकालमा राजनैतिक पूर्वाग्रहका कारण निष्कासनमा परेका शिक्षकहरूलाई पुनर्बहाली गर्न सरकारसँग माग गरिएको छ। सङ्खुवा सभाको मादिबाट झापाको दमकका लागि छुटेको यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु हुनेको सङ्ख्या 14 पुगेको छ।
मादी नगरपालिकाबाट दमकतर्फ जाँदै गरेको बा 4ख 73 नम्बरको बस आज बिहान करिब 7:30 बजेतिर मादी नगरपालिका वडा नम्बर 6 7 घुम्ती भन्ने स्थानमा दुर्घटना हुँदा घटनास्थलमै 14 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाले बताउनु भएको छ। मृतकहरू सबैको शनाखत भएको छ, जस अनुसार मृत्यु हुनेमा सवारी चालक तेह्रथुमको फाक्चा माराका 30 वर्षीय विपिन निरौला, सङ्खुवासभा मादी 5 का सहचालक 35 वर्षीय उमेश भट्टराई, मादी 6 का 30 वर्षीय सीता विक, 32 वर्षीय अञ्जना कटुवाल, तुलसा कटुवालको 5 वर्षीय छोरी दीक्षा कटुवाल, मादी 5 का 49 वर्षीय भवानी प्रसाद दाहाल, मादी 5 का 55 वर्षीय श्याम शेर्पा, मादी 4 का आइत बहादुर तामाङ, मादी 2 का 42 वर्षीय इन्द्र अधिकारी, मादी 4 का 60 वर्षीय बलबहादुर कार्की, 28 वर्षीय सविता कार्की, मादी 5 का 48 वर्षीय दीपक कुमार दाहाल, ताप्लेजुङका 31 वर्षीय समीक्षा योञ्जन र समीक्षा योञ्जनका 8 वर्षीय छोरा सुदीप घिसिङ रहेको प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले जानकारी दिनुभयो। दुर्घटनामा घाइते हुनेमा मादी 5 का सुभाष गोले, युवा पोखरेल र मादी 6 का तुलसा कटुवाल, अम्बिका विक र डम्बर बहादुर कार्की रहेका छन्। उनीहरूको सदरमुकाम चैनपुर अस्पतालमा उपचार भइरहेको छ। सरकारले भिजिट भिसामा खाडी मुलुक र मलेसिया जानेहरूलाई कडाई गर्ने भएको छ। नेपाली कामदारहरू भिजिट भिसाका कारण श्रम गन्तव्य मुलुकमा अलपत्र परेको र भिजिट भिसाको दुरुपयोग भएको भन्दै गृह मन्त्रालयले भिजिट भिसामा थप कडाई गर्न लागेको हो। नरेन्द्र महताराको रिपोर्ट। सरकारले भिजिट भिसामा खाडी मुलुक र मलेसिया जानेहरूलाई कडाई गर्ने भएको छ। पछिल्लो समय खाडी मुलुकहरूमा भिजिट भिसा लिएर वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको भन्दै विदेशबाट गुनासाहरू आएपछि सरकारले भिजिट भिसा प्राप्तिका लागि शर्तहरू राखेर कडाई गर्न लागेको हो। भिजिट भिसा र सोबाट सिर्जित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न सरकारले गत माघ 11 गते कार्यदल गठन गरेको थियो। सो कार्यदलले फागुन 18 गते गृहमन्त्री बालकृष्ण खानलाई 51 पृष्ठ लामो प्रतिवेदन बुझाएको थियो, जसमा भिजिट भिसा सम्बन्धी अहिलेको प्रावधानलाई कडा पार्नुपर्ने र महिलाको हकमा थप शर्त समावेश गरेर भिजिट भिसा कार्यविधि निर्देशिका ल्याउन सुझाव दिएको छ। कार्यदलले भिजिट भिसाका लागि बोलाउने पक्षले आमन्त्रण वा प्रायोजन खुल्ने कागजात, विदेश यात्राको अनुभव तथा भ्रमण गरेका मुलुक, भ्रमण गर्नेको नेपालमा पेसा व्यवसाय, रोजगारी, वार्षिक औसत आय तथा कर सम्बन्धी विवरण, शैक्षिक योग्यता तथा भाषिक दक्षता सहित 9 वटा विषयलाई समावेश गर्न सुझाव दिइएको छ। यसै गरी वैध राजधानी, भ्रमण तालिका सहितको दुईतर्फी हवाई टिकट र भ्रमण सम्बन्धी कागजात, पेश गरेको राजधानी लगायत कागजात सम्बन्धित यात्रुकै भए नभएको यकिन गर्ने प्रविधिको व्यवस्था अध्यागमनमा राख्न भनिएको छ। सम्बन्धित यात्रुको अध्यागमन सूचना प्रणालीमा कालो सूचीमा भए नभएको यकिन गर्ने, कालो सूचीमा भएको देखिएमा प्रहरीको जिम्मा लगाई अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाउनु पर्ने भनिएको छ। भिजिट भिसाका लागि सरकारले ल्याएको शर्तप्रति सर्वसाधारण भने खुसी भएका छन्। विदेशमा गएर अलपत्र परेका हुन्छन्, मतलब युक्रेनमा जस्तो हमला भइरहेछ अहिले, यसको त हाम्रो त अब लेखाजोखा केही छैन। यसको लागि यस्ता त मतलब कि विभिन्न घटनामा मान्छे फस्ने हुनाले यो सरकारलाई पछि आपत पर्छ। यो कुरा राम्रो, यो कुरा बन्द गरेर राम्रो हो। सरकारले कडाई गर्नु राम्रो कुरा हो, तर कडाई गर्नुको विकल्प पनि सरकारले बाटो एउटा अवलम्बन गरे भए हुन्थ्यो, त्यो चाहिँ गरेको छैन। यसमा चाहिँ म सरकारलाई दोष दिन्छु। कडाई गर्नु, रोक्नु, आफ्ना जनतालाई यहीँ रोजगारी दिनु, कोही भिजिट भिसामा गएर उता बिलाउन नपाउन्, अस्ताउन नपाउन्। हाम्रै देशमा पुस्तौँ बितेर आएका छन् र पुस्तौँ बिताउने हाम्रो लक्ष्य त हो, तर यसमा अब के गर्ने, अब यो चाहिँ राज्य चलाउने मान्छेहरूले जान्ने कुरा हो। भिजिट भिसाका नाममा विदेशमा गई अलपत्र पर्ने गरेकाले यस्तो प्रावधान राखिएको अध्यागमन विभागले जनाएको छ। भिजिट भिसामा खाडी मुलुक र मलेसिया जान अध्यागमन विभागबाट पूर्व स्वीकृति लिनुपर्ने प्रावधान समेत राखेको छ। जो कामका लागि जानुहुन्छ, अहिले हामी कामकै लागि विदेश नपठाउन सक्ने अवस्था छैन। आम नागरिकको चाहनालाई बुझेर हामीले कामका लागि विदेश पठाउनु पर्ने हुन्छ, पठाइरहेछौँ। त्यसरी जाने चाहिँ मान्छेहरू वैधानिक बाटोबाट श्रम स्वीकृति लिएर गइदिनुहोस् र घुम्न जाने मान्छेहरू त्यहाँ काम खोज्ने तर यहाँबाट चाहिँ घुम्न
जाने भनेर पर्यटकको रूपमा जाने प्रवृत्तिको अन्त्य होस् भनेर खोजेको हो हामीले। त्यसैलाई व्यवस्थित गर्ने गरी नयाँ कार्यविधि आउँछ। अहिले फोकस भएको चाहिँ यो विषय जुन अहिले कडाइ गरिएको छ त्यो खास गरी खाडी मुलुक र मलेसियालाई हो र भविष्यमा अब ती देशहरू मात्रै समेटेर नयाँ कार्यविधि आउँछ अथवा त्यसमा केही थपघट हुन्छ भन्ने कुरा अहिले गर्भमा छ, त्यो पछि नै थाहा हुन्छ। वैदेशिक रोजगारीमा जानेहरूको प्रक्रिया भन्दा भिजिट भिसामा जाने प्रक्रिया सहज भएकाले धेरैले भिजिट भिसाको प्रयोग गरेको र विदेश पुगेपछि अलपत्र पर्ने गरेको मन्त्रालयको बुझाइ छ। तर विदेश जाँदा वैदेशिक रोजगारीको प्रावधानबाट गए मात्रै हरेक नागरिक सुरक्षित हुने भएकाले उनीहरूका लागि अहिले आय स्रोत देखाउनु पर्ने कुरा प्रतिवेदनमा उल्लेख गरेको र गन्तव्य देशको भाषा कक्षा 12 सम्मको योग्यता भएको व्यक्तिलाई प्राथमिकतामा राख्न पनि प्रतिवेदनमा भनिएको छ। सरकारले भिजिट भिसामा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई कडाइ गर्न लागिरहेको छ। विदेशमा अनाधिकृत रूपमा जाने त्यस्ता व्यक्तिहरूले अब भिजिट भिसामा बाहिर जान नपाउने भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा नरेन्द्र महतारा। एकैछिन विश्रामपछि बसन्तपुरमा चिर ठडाइएसँगै यस वर्षको होली सुरु। चैत 3 गते हिमाली तथा पहाडी जिल्लामा र 4 गते तराई जिल्लामा होली खेलिँदै। दक्षिण कोरियाको राष्ट्रपतिमा पिपुल्स पावर पार्टीका युन सुक अओल निर्वाचित। घट्दो जन्मदर नयाँ नेतृत्वका लागि चुनौतीपूर्ण रहने। र झापामा जारी झापा गोल्ड कपको आजको खेलमा झापा 11 विजयी। सिक्किमको रेड पान्डा फुटबल क्लब 5-1 को गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। फागु पूर्णिमाको आगमनको संकेत स्वरूप काठमाडौँको बसन्तपुरमा आज चिर ठडाइएको छ। बसन्तपुर स्थित हनुमान ढुका दरबारको गद्दी बैठकको दक्षिणतर्फ आज बिहान 7 बजेको शुभ साइतमा मानन्धर समुदायले रङ्गी चङ्गी ध्वजा सहितको 3 तले चिर ठडाएका हुन्। चिर ठडाइसकेपछि गोर्जुको पल्टनबाट हर्ष बढाई गरिएको थियो। चिर ठडाइएपछि देशभर फागु अर्थात् होली पर्व सुरु भएको मानिन्छ। आज ठडाइएको चिर पूर्णिमाको रातमा टुडीखेल पुर्याई दाह गरेपछि होली समाप्त हुन्छ। आज पशुपतिनाथ हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गी चङ्गी कपडा झुन्ड्याएर होली सुरु भएको जनाउ दिने गरिन्छ। यस वर्षको होली पर्वको मुख्य दिन चैत 3 र 4 गते परेको छ। 3 गते पहाडी तथा हिमाली भेगमा र 4 गते तराईमा होली मनाइँदैछ। पछिल्लो 24 घण्टामा 112 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6801 पीसीआर परीक्षणमा 77 र 2527 एन्टिजेन परीक्षणमा 35 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 429 रहेको छ। यो सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 9,60,497 जना पुगेको छ। नेपालमा अब 5340 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै लगातार दोस्रो दिन पनि आज कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या शून्यमा झरेको छ। पछिल्लो 40 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान नगएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो पनि कोरोनाबाट कसैको ज्यान गएको थिएन। यसैबीच पछिल्लो 24 घण्टामा 1,29,285 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। बारामा काठ तस्करीका घटनामा गत वर्ष केही कमी आए पनि यस वर्ष तस्करीका घटना फेरि बढ्न थालेको छ। जिल्लाका वन क्षेत्रको नाका कुरेर बस्दै आएका सशस्त्र प्रहरी र वनका कर्मचारीलाई झुक्क्याउँदै काठ तस्करीका घटना भइरहेको छ। तर पछिल्लो समय भने डिभिजन वन कार्यालयले काठ तस्करीमा संलग्न केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बुधबार राति बाराको निजगढ कोहलवी सडक खण्डको भीम सखुवा सडक हुँदै कोहलवीतर्फ गइरहेको शङ्कास्पद ट्र्याक्टरलाई वन रक्षकको टोलीले नियन्त्रणमा लिएको छ।
सालको चिरानी काठले भरिएको एक टेलर ट्र्याक्टरमा काठसहित 3 जना र ट्र्याक्टरलाई स्कर्टिङ गर्ने बाद 64 प 78 34 नम्बरको स्कुटी समेत सशस्त्र वन रक्षकको टोलीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा निजगढ नगरपालिका 8 बस्ने 28 वर्षीय चन्द्रे माझी, 24 वर्षीय सन्तोष कुशवार र जितपुर सिमरा उपमहानगरपालिका 16 टागिया बस्तीका 22 वर्षीय सेरफ बमजन रहेको डिभिजन वन कार्यालय बाराले जनाएको छ। ना 4 त 779 नम्बरको ट्र्याक्टरमाथि धानको भुस भरेको बोरा राखी तल सालको अवैध चिरानी काठ राखी कोहलवी हुँदै सिमरौनगढ लैजाँदै गर्दा पक्राउ परेको हो। मेरो एउटा सन्तोष भन्ने साथी थियो उता तलतिरको त्यो सिमरौनगढ भन्ने ठाउँको हिजो पुग्यो होला फोन चाहिँ हिजो गरेको टाइम बस्तीमा छ। बेलुका म अनि के अरे सामान उयो गर्ने भने काठ लिएर आउने भनेर भने होइन घरको त्यो भित्ताको लागि झ्यालढोका बनाउनलाई काठहरू अलिअलि उयो गरेको छ भनेर भन्ने कुरो गर्यो। अनि अब त्यो काठहरू काम त धेरै रिस्की हुन्छ। त्यस्तो भोलि बाइचान्स भोलि पुलिसले समाते भने चाहिँ पुलिसहरूले कसैले देख्यो भने भेट्यो भने अलिकति गाह्रो हुन्छ। समातेपछि जिन्दगी जान्छ। एउटा यो काम अलिकति उयो गाडी छ भनेर मैले उयो सम्झाएको पनि हो। उसले चाहिँ के भन्थ्यो भने अब सबै कुरो चाहिँ केही टेन्सन लिनु पर्दैन, सबै सिटिङ म मिलाउँछु। पुलिस प्रशासनदेखि लिएर यताउता केही भयो भने म छु भनेर चाहिँ यताउता आश्वासन देखाएँ तपाईँहरूलाई। त्यस्तो आश्वासन देखाएँ। तर पनि अब मैले के सोचेँ भने एउटा अब ठिकै छ साथी हो, अब त्यो अलिअलि एउटा भुइँतलाको लागि चाहिँ कति चाहिँ काठ लाग्ला र भन्ने एउटा मलाई मनमा आयो। त्यही माथि अब त्यो काँचो काठ होइन सुके काठहरू छ त्यस्तो उयो त्यो उयो त्यस्तो राम्रो खाले काठ पनि होइन सुकेको काठहरू छ भनेर होइन भनेपछि ल ठिकै छ नि त भनेर अब कुरो सुरु गर्यो होइन। उक्त अवैध काठ जितपुर सिमरा उपमहानगरपालिका 16 टागिया बस्तीबाट जिल्लाकै दक्षिणी भेग सिमरौनगढ लैजान लागेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। पक्राउ परेका उनीहरूमाथि पनि अनुसन्धान सुरु भइसकेको डिभिजन वन कार्यालय बाराका वन अधिकृत अनिल शाहले बताए। बोडा मुनि के छ भनेर यसो हेर्दाखेरि शङ्काको आधारमा त्यहाँ के देखियो भने चिरान काठको फली नै फली देखियो। त्यो भनेको करिबन बजारे मूल्य भन्दाखेरि तपाईँको 2,56,700 जति पर्न जान्छ 5,000 को दरले गऱ्यो भने, किनभने 28वटा फली तपाईँको 51.34 हो। त्यो भनेको कस्तो भने हाम्रो नियमित जुन वन गस्ती छ त्यो गस्तीकै क्रममा त्यो भीमसकुवामा जाँदाखेरि शङ्का लागेको घरमा त्यो चेक गर्दाखेरि त्यत्रो ठुलो काठ हो। त्यो काठ भनेको टाङ्गिया बस्तीबाट बाहिर बजारतिर बेच्ने भने गरेर निकालेको थियो। 3 जना मान्छे पनि समातेर त्यसलाई त अब अहिले भर्खर हामीले स्वास्थ्य परीक्षणको लागि पठाएको छौँ। त्यो गरेर त्यसलाई कानुनी दायरामा अनुसन्धानको क्रममा यहीँ राखेर हाम्रो थुनुवा घरमा राखेर त्यसलाई के हुन्छ सरकारी त्यो वकिल कार्यालयबाट के निर्णय निकासा निस्किन्छ त्यो अनुसारको त्यसलाई मुद्दा चलाउने प्रक्रियामा हामी गइसकेका। जिल्लाको टागिया बस्तीलाई 20 भागमा पारेर दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारले योजना बनाए पनि समयमै आयोजना कार्यान्वयन नहुँदा त्यस भेगका साल सती साल लगायतका बहुमूल्य काठ तस्करी भइरहेका छन्। कोहलवी नाकामा इलाका प्रहरी कार्यालय र झुरझुरे प्रहरी चौकी सडक छेउमा रहे पनि काठ तस्करीलाई नियन्त्रण गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। मदिरा सेवनबाट उत्पन्न कलहली धादिङका एक बस्तीका बालबालिका मानसिक रूपमा पीडित बन्दै गएका छन्। मदिराका कारण गाउने कलहमा फस्दा पनि त्यसको नियन्त्रणका लागि स्थानीय सरकारले भने चासो दिएको छैन। केही व्यक्तिले मदिरा नियन्त्रणको प्रयास गरे पनि नियन्त्रण गर्न निकै मुस्किल छ। स्थानीय तहले विकासको सपना बाढे जसरी नै चेतनाको विकासमा पनि ध्यान नदिँदा धादिङको पिछडिएका बस्ती र त्यहाँका बालबालिका पीडाको दलदलमा फस्दै गएका छन्। धादिङबाट गोमा थापाको रिपोर्ट। धादिङ सदरमुकाम धादिङ बेसीदेखि 45 मिटरको पैदल दूरीमा रहेको यो भवन घरको एक बस्ती हो। यहाँ 56 घरधुरीका दलित समुदायको बसोबास रहेको छ।
सामाजिक आर्थिक र गरिबीले ठगिएको यस बस्तीमा अधिकांश मानिस मदिराको लतमा फँसेका छन्। ज्याला मजदुरी गरेर दैनिक गुजारा चलाइरहेका उनीहरू अधिकांश समय मदिराको लतमा रमाउने गरेका छन्। गरिबी, अशिक्षा र चेतनाको अभावमा मातिएका उनीहरू र पारिवारिक द्वन्द्वबीच हुर्किएका बालबालिकाले अध्ययनमा खासै चासो दिएका छैनन्। अझ अभिभावक स्वयं मदिराको लतमा फँसेपछि बालबालिकाहरूको मनस्थिति कस्तो होला? कहिले काहीँ मात्र फिट्टु भएर कहिले बेसखेर झगडा पर्छ अनि बुवाले कहिले हँसियाले ताक्नुहुन्छ अनि कहिले मम्मीको झगडा हुन्छ, कहिले चाहिँ हुँदै हुँदैन, कहिले काहीँ पिट्नुहुन्छ। कारणले गर्दा पढाइ पनि राम्रै छैन, गाउँघरमा पनि राम्रै छैन, कहिले कपी नै किन्नु न, मलाई त कस्तो कहिले मरुम लाग्छ। मदिरा सेवनकै कारण किशोरी कविताकी बुवा आमाको दैनिक रूपमा घर झगडा हुने गरेको छ। उनीहरूको झगडाले छिमेकी समेत हैरानीमा छन्। धेरै गाह्रो छ यिनीहरूलाई चाहिँ हुन चाहिँ भने मान्दैन, कस्तो उफ्रिन्छ, फेरि अरूले पालिदिनु पर्यो र गरिदिनु पर्यो भन्ने। हामीले करायो भने नखा यसो नगर, तिमीहरूले खाने यिनीहरूलाई कपीहरू किनिदियो भन्नु न, उफ्रिन्छ घर आयो। आमाले त त्यस्तै हो, ल्याइदिएन भने कराउने हो, पिट्ने हो, यिनीहरू भागी हिँड्ने हो। अनि खानालाई राम्रोसँग दिँदैन, ल्याइदिएन भने काम गर्नलाई अब स्कुल बेला धेरै छुट्टा हुन्छ, स्कुल जा भने किन नगा भने मम्मीले दिएन भन्छ। मदिराको कलहबाट कविता मात्रै होइन, गाउँका अन्य किशोरीहरू समेत मानसिक रूपमा पीडित बन्दै गएका छन्। बच्चाहरूमा अब छोरीहरूलाई खाएर कुट्ने, अनि यी कापी किन्न पैसा नदिने, आफूले कमा पैसा पनि प्याउटो किन्न, अब त्यो रक्सीहरू किन्न माग्ने, अनि नदियो भने घर बस्ने नदिने, त्यस्तै हो। घर खाएर कराएपछि अब आफूले टेन्सन हुने, अनि अब स्कुल नजानु जस्तो लाग्ने, अनि भएपछि फेरि अब गाउँमा बिजेत हुने, त्यस्तै हो। अनि म चाहिँ अहिले 19 वर्ष भयो, म चाहिँ 11मा पढ्छु। अनि कस्तो छ भने बाबा एक महिना कमाउनुहुन्छ राम्रोसँग, अनि त्यसपछि फेरि मानसिक रोग हुन्छ, पागल हुनुहुन्छ, फेरि 1 महिना जति अलि बिरामी हुनुहुन्छ, अनि फेरि बिसो हुनुहुन्छ। त्यस्तै गरेर मानसिक तनावले गर्दा घरमा टेन्सन चाहिँ भइरहन्छ। मदिराले परिवार र सिङ्गो बस्ती डुब्नका साथै बालबालिकाको भविष्य अन्धकार हुँदा पनि अभिभावकहरू आफूहरूको गल्ती स्वीकार्न तयार छैनन्। मदिरा नपिउन सल्लाह दिनेलाई उनीहरू आफ्नै तर्कले जित्ने प्रयास गर्छन्। बेलुकामा चाहिँ अब खाइन्छ, अब हल्का होइन, आफ्नो खाने औका छ भने खाइन्छ, नभए त्यो दिनभरि मेला गराइन्छ। बेलुका बुढाले पकाएको हुन्छ, गन्द्रु सन्द्रु कर्कल गाबा साबा, रुचे खायो नरुचे सुत्यो। खानै पर्ने पनि होइन, यसले खाएर हाम्रो एक त शरीरको पनि नाश, धनको पनि नाश होइन, त्यो पनि मैले मान्छु। तर किन बेलुकामा सुत्यो, निन्द्रे लाग्ने ज्यान दुख्छ होइन। फेरि यसो हल्का फल्का खेतीबालीमा काम गरेर हिँड्दा त खान्न, जस्तै ढुङ्गा बोक्न काठ बोक्न हिँड्छु, अनि त्यतिखेर चाहिँ ज्यान दुख्छ, अनि खान्छु। सिङ्गो बस्ती मदिराको कुलतमा झुमेपछि यहाँका बालबालिका र किशोर किशोरीको भविष्य जोखिममा परेको छ। अधिकांश बालबालिका मानसिक तनावमा रुमलिएको सरोकारवालाहरूको भनाइ छ। यहाँको अवस्थालाई विश्लेषण गरिराख्दा एकदमै बढी बालबालिकाहरू चाहिँ एकदमै धेरै उच्च जोखिममा छन्, किनकि घरको आमाले रक्सी सेवन गर्छ, बाउले रक्सी सेवन गर्छ। त्यहाँ घटना घट्दाखेरि सबभन्दा असर चाहिँ बालबालिकालाई पर्ने रहेछ। अब यसमा चाहिँ नि म एकदमै सबैको सहयोग नीलकण्ठ नगरपालिकाबाट पनि आगामी कार्यक्रमहरूमा चाहिँ यो बालबालिकाको चाहिँ छुट्टै बालबालिका सम्बन्धी के काम गर्न सकिन्छ, म त्यही शाखामा काम गर्ने हैसियतले पनि अझ बढी चाहिँ नि यो महिलाहरू चाहिँ त्यस्ता हिंसाबाट प्रभावित भएको महिलाहरूलाई चाहिँ अब कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि गर्छु भन्ने चाहिँ मलाई आफूलाई लागेको छ। वृद्ध पनि जोखिम, युवा लगायत सबै जोखिम, तैपनि त्यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ जुन अहिले हामीले जुन कार्यक्रम गरिरहेका छौँ नि, त्यो कार्यक्रमले केही हदसम्म टेवा पुर्याउला, तैपनि यतिले चाहिँ सम्भव हुँदैन होइन। यसलाई प्याकेजकै रूपमा कार्यक्रम ल्याएर अलिक बढी लाग्न पर्ने जस्तो देखिन्छ। त्यो भयो भने होला, होइन भने केही दिन आयो कार्यक्रम गर्यो, फेरि यो भरेदेखि नै उस्तै भइहाल्छ। त्यसले त्यही भएको हुनाले प्याकेजमै कार्यक्रम बनाएर यो समाजलाई जोडेर निरन्तर रूपमा उहाँहरूसँग रहेर काम गर्न सकियो भने मात्र यो
भनौँ न यहाँ भएका मदिरा नियन्त्रणदेखि लिएर होइन बालबालिकालाई पर्ने जोखिम यो न्यूनीकरण गर्न सम्भव हुन्थ्यो होला। मदिरा सेवनले भवनघर गाउँमा विकृतिको रूप लिएको छ। यसले सिङ्गो समुदायको सामाजिक, आर्थिक र शैक्षिक विकासलाई पछाडि धकेलिरहेको छ। तर दिनदिनै मदिराको क्रूरतामा परेको समुदाय, झगडा र किशोरहरूमाथि परेको प्रभावको विषयमा भने स्थानीय निकाय मुखदर्शक बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा हड निषेधित क्षेत्र तोकिएका छन्, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन, जसका कारण मुलुकभर ध्वनि प्रदूषण बढ्दो क्रममा छ। सवारी साधन सहित चर्को आवाज आउने विभिन्न वस्तुका कारण मानिसहरूमा बहिरोपना हुन सक्ने चिकित्सकहरूले बताएका छन्। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न स्थानमा हड निषेधित क्षेत्र तोकिएको, तर पछिल्लो समय त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेका छैन। सवारी साधनबाट निस्कने चर्को ध्वनिका कारण मानिसहरूमा बहिरोपना हुने र त्यसको संख्या देशभर बढ्दै गएको चिकित्सकहरूले बताए। सार्वजनिक स्थानमा बजाइने हर्न लगायत अन्य ध्वनि प्रदूषणले नागरिकको श्रवण शक्तिमा असर पर्ने गरेको सर्वसाधारणले समेत गुनासो गरेका। यो त अहिले यसले गर्दाखेरि चाहिँ मानिसको जनमासमा पनि धेरै नराम्रो नकारात्मक असर परेको छ। यसले गर्दा मान्छेलाई भोलि मृत्युसम्म पुर्याउन सक्छ। यसमा हामी सबै सर्वसाधारण मिलेर यसलाई चाहिँ कसरी सम्बन्धित निकायमा पुर्याएर कसरी चाहिँ यसको निराकरण कसरी गर्ने भन्ने कुरा अगाडि बढ्यो भनेदेखि हामी मानव जातिहरूलाई एकदम राम्रो छ। अहिलेको ध्वनिको व्यवस्था अब हरेक खालको मोबाइलको चाहिँ नि खराबीहरू पनि छ। त्यसपछि अब यो गाडीको आवाजहरूकोले गर्दाखेरि चाहिँ एकदम गाह्रोको विषयहरू भइरहेको छ। त्यो देखिन्छ, स्वतः रूपमा देखिन्छ। हिजो आज लामो समयसम्म इयरफोन लगाएर रेडियो तथा कम्प्युटरमा गीत सङ्गीत सुन्ने, मोबाइलमा बोल्ने तथा विभिन्न पार्टी सभामा चर्को आवाजका बीच काम गर्नेहरूमा पनि असर गर्ने गरेको पाइएको। यस्तै हवाई जहाज तथा सवारी साधनबाट निस्कने चर्को ध्वनिले पनि नागरिकमा कान नसुन्ने समस्या बढिरहेको चिकित्सकहरूले बताएका। उमेरको कारणले गर्दा हुने बहिरोपनपछि अहिले सबैभन्दा बढी इभन चाहिँ अरू डिजिजहरू, इन्फेक्सन्सहरू भन्दा पनि चाहिँ संसारभरि नै बहिरोपनको एउटा प्रमुख कारण चाहिँ ध्वनि प्रदूषण भएको चाहिँ देखिएको छ होइन। अब हामीलाई थाहा छ बढ्दो चाहिँ टेक्नोलोजीको प्रयोग सँगसँगै अहिले हामी चाहिँ एभ्रिडे लाइफमा चाहिँ मोबाइलहरू युज गर्छौँ, धेरै समय लामो समय ठुल्ठुलो आवाजहरूमा मोबाइलहरू युज गर्छौँ, इयरफोनहरू इयरबडहरू लामो समयसम्म युज गर्छौँ। त्यस्तै हामी चाहिँ ठुल्ठुलो साउन्डहरूमा चाहिँ अब सहर बजारमा पनि यो ट्राफिक्सहरूको ठुलो क्राउड छ, ठुलो आवाज छ होइन। त्यस्तै चाहिँ हामी चाहिँ कन्सर्टहरू, विभिन्न प्रोग्रामहरूमा ठुल्ठुलो चाहिँ प्रोग्रामहरूमा जहाँ चाहिँ ठुल्ठुलो आवाजहरू आउँछ, त्यो आवाजहरूमा पनि लामो समयसम्म एक्सपोजर भइरहेका हुन्छौँ। 140 डेसिबलको साउन्ड, ठुलो साउन्डले त केही सेकेन्ड्समा नै कानमा पर्मानेन्ट ड्यामेज गर्न सक्छ होइन। त्यसैले त्यस्तो साउन्ड्सहरू ठुलो आवाज आउने ठाउँहरूमा चाहिँ नजाने, अथवा चाहिँ त्यहाँ जानुपर्ने भयो भने चाहिँ इयर प्लगहरू युज गर्ने र सवारीको साधनहरूमा काठमाडौँमा जुन अहिले हर्न बजाउन चाहिँ निषेधित गरिएको छ, ठाउँ ठाउँमा चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रोसँग त्यो नियमले पालना गर्न लगाउने चाहिँ यी कुराहरू चाहिँ गर्न सकिन्छ। नेपालमा कोभिड-19 संक्रमण आउनु पूर्व विभिन्न सार्वजनिक स्थलमा हर्न निषेधित गरिएको भए पनि कोरोनाको निषेधाज्ञापछि त्यसको प्रभाव खस्किँदै गयो। तर त्यस सम्बन्धी अभियानलाई पछिल्लो समय प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको। अहिले दिनको लगभग 32वटा सवारी साधनलाई चाहिँ हामीले हर्न किन बजाएको, अनावश्यक हर्न बजाउन पाइँदैन भनेर कारबाही गरेको छ। दिनको 32ले पनि 1000, महिनामा 1000वटा चाहिँ कारबाही हुन्छ र अहिलेसम्म चाहिँ यो 6000 लगभग 6000वटा सवारी साधनलाई कारबाही भइसकेको छ। र यो हप्ता चाहिँ हामीले विशेष गरी लेन र हर्नको विशेष अभियान चलाएको छौँ। यो हप्ता चाहिँ हामीले हर्न निषेध र लेनलाई विशेष गरी अभियानको रूपमा चलाएको छौँ। अर्को हप्तादेखि चाहिँ हामीले कसले हर्न बजायो हामीले सिसिटिभी मार्फत चाहिँ ट्र्याक गर्ने, काठमाडौँमा भएको, काठमाडौँ, ललितपुर, भक्तपुर 3वटा जिल्लामा लगभग 600 प्लस सिसिटिभी छ। अब त्यहाँबाट हामीले कन्ट्रोल गरेर उहाँहरूलाई फोन गरेर बोलाएर हर्न हटाउनु पर्ने हो कि हर्न सानो गर्नुपर्ने हो कि अबदेखि बजाउँदिनँ भनेर उहाँलाई जरिवाना गर्नुपर्ने, त्यतातिर जाने कि भनेर हामीले एकचोटि एउटा सानो कार्यक्रम पनि राख्न लागेका छौँ। विभिन्न सांस्कृतिक कार्यक्रम तथा सार्वजनिक स्थलमा बजाइने चर्को आवाजका सामग्रीबाट टाढा बस्न पनि नागरिक आफै सचेत रहनुपर्दछ।
त्यस्ता स्थानहरूमा हुने ध्वनि प्रदूषणलाई नियन्त्रण गर्न सरकारी निकायले पनि प्रभावकारी कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र दिलमणि सिलवालका साथमा मेनुका लम्साल, काठमाडौँ। नेपालमा सवारी दुर्घटनाको दर बढ्दो क्रममा छ। सवारी दुर्घटनाका कारण वर्षेनी हजारौं मानिस ज्यान गुमाउन बाध्य छन् भने हजारौं मानिस घाइते भइरहेका छन्। विगत 5 वर्षको अवधिमा मात्रै 12,088 जनाले सवारी दुर्घटनाकै कारण ज्यान गुमाएका छन्। सडकको दुरावस्था, तीव्र गति, चालकको लापरवाही लगायतका कारण दुर्घटना बढ्ने गरेको प्रहरीले बताएको छ। अमृत ढकालको रिपोर्ट। नेपालमा सवारी दुर्घटनाको अवस्था कहाली लाग्दो छ। बिहान घरबाट निस्केको मानिस साँझ जस्ताको तस्तै फर्किन्छ वा फर्किँदैन भन्ने नै आशंका छ। बिहिबार मात्रै सङ्खुवा सभामा भएको बस दुर्घटनामा परि 14 जनाको मृत्यु भयो भने 5 जना गम्भीर घाइते बने। प्रहरी प्रधान कार्यालयका अनुसार हरेक वर्ष औसत 2400 जनाको सवारी दुर्घटनामा ज्यान जाने गरेको छ। हजारौं मानिस अङ्गभङ्ग हुने गरेका छन्। तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षको अवधिमा 1,21,094 सवारी साधन दुर्घटना भएका छन्, जसमा 11,719 जनाको सवारी दुर्घटनाकै कारण मृत्यु भएको छ। यस्तै सडक दुर्घटनामा परि 23,620 जना गम्भीर घाइते भएका छन्। अव्यवस्थित सडक, चालकको लापरवाही, तीव्र गतिमा सवारी साधन चलाउने, मापसे सेवन, मोबाइल फोनको प्रयोग लगायतका कारण सवारी दुर्घटना बढ्ने गरेको प्रहरीको भनाइ छ। सवारी दुर्घटनाका विभिन्न आयामहरू छन् दुर्घटना हुने कारणहरू। त्यसमध्येमा सबैभन्दा ठुलो कुरा भनेको त सडकको अवस्था। सडकको अवस्था कस्तो छ त्यसमा निर्भर गर्ने भयो। पक्की सडक छ कि कच्ची सडक छ त्यो भयो। दोस्रो कुरो भने सवारी चालक। सवारी चालकको अवस्था कस्तो छ, उहाँले मादक पदार्थ सेवन गरेर चलाएको अवस्था छ कि अथवा उहाँको हेल्थको कन्डिसन पनि फरक छ, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। त्यो कारणले गर्दाखेरि पनि सडक दुर्घटना भएको अवस्था छ। अर्को कुरो ओभर स्पिड, बढी मात्रामा चाहिँ द्रुत गति सवारी साधन चलाउनका कारणले गर्दाखेरि पनि अब सडकमा दुर्घटना भएको अवस्था छ भने अब यात्रुहरू चढ्दा ओर्लदाखेरि पनि सजगता नअपनाउन कारणले गर्दाखेरि पनि अब सडक दुर्घटनाहरू भएको अवस्था छ। सवारी आयात नीति वैज्ञानिक नहुनु, सवारी चालक अनुमति पत्र दिने व्यवस्था नै अवैज्ञानिक हुनु, सडक निर्माणको योजना फितलो हुनु, अध्ययन बिना नै हचुवाको भरमा सडकको काम सुरु गरिनु, ठेकेदार कम्पनीको लापरवाही, कमिसनका नाममा क्षमता नै नभएका कम्पनीलाई ठेक्का दिइनु, सडक निर्माणमा अनियमितता गर्नेलाई राजनीतिक आडमा कारबाही नगरिदिनु जस्ता कारण सडक दुर्घटना बढेको जानकारहरू बताउँछन्। डोजरे विकासको नीति तत्काल रोक्नुपर्छ हैन। कमसल भूभागहरूमा नेताहरूको चाहिँ नि अगुवाईमा, नेता अहिले त तपाईँको कुनै पनि गाविस जानुस्, वार्डमा जानुस्, डोजर छ हैन। त्यो मतदानमा मतपत्र आफूतिर आकर्षित गर्नको लागि यात्रुहरूको जिन्दगीमा जोखिम राख्ने धृष्टता चाहिँ नि गर्ने हो भने यो त जे गर्दा पनि हुन्छ। जम्मा 3 जना 4 जना चाहिँ नि ट्राफिक जनशक्तिले त्यत्रो बाटो चाहिँ नि हेर्न सक्छ। जनशक्ति पनि अपर्याप्त छ, त्यसमा पनि तपाईँको लगानी हुनुपर्ने जरुरी मैले देख्छु। अर्को कुरो सवारी यातायात मन्त्रालयका मातहतका कार्यालयहरूबाट अनुगमन चाहिँ नि पटक्कै छैन, करिब करिब म त भन्छु 0 छ। नेपालमा सडक निर्माणलाई भौतिक पूर्वाधार विकास निर्माणको मुख्य आधार मानिन्छ। राजनीतिक दलका नेताहरूले पनि तथ्य र अनुसन्धान बिना नै हचुवाको भरमा सडक निर्माणलाई नै मुख्य एजेन्डा बनाएर चुनावी घोषणापत्र तयार पार्छन्। संघीय सरकारदेखि स्थानीय सरकारले हरेक वर्ष आफ्नो बजेटमा सडकलाई नै प्राथमिकतामा राखेर योजना बनाउने गरेका छन्। तर उनीहरूका योजना व्यवहारमा कम तर कागज र भाषामा बढी कार्यान्वयन हुने गरेको छ। सडक निर्माणको नाममा सरकारले डोजरे विकासलाई अघि सार्दा पहिरोको जोखिम समेत उत्तिकै बढ्ने गरेको छ। सडकमा पर्याप्त ट्राफिक जनशक्ति परिचालन गर्नुपर्ने र मातहतका कार्यालयबाट अनुगमन बढाउन सके सवारी दुर्घटना न्यूनीकरण हुन सक्ने विज्ञको बुझाइ छ। नेपालको सडकको अवस्थालाई ध्यान दिएर हैन, जनसङ्ख्यालाई ध्यान दिएर सवारी आयात चाहिँ गर्नुपर्ने हो। त्यसको ठ्याक्कै विपरीत छ हाम्रो देशको सवारी आयात नीति। दोस्रो कुरो तपाईँको कुन सडकमा कस्तो सवारी गुड्न दिने भन्ने कागजमा त कोरिएको छ
हैन, तर त्यो व्यवहारमा लागू चाहिँ नि भएको अवस्था छैन। अर्को कुरो चाहिँ नि तपाईँको सवारी चालक अनुमति पत्र दिँदाखेरि नेपाल सरकारले अहिले अपनाइ आएको सवारी चालक अनुमति पत्र लिने परीक्षा चाहिँ नि त्यो पनि वैज्ञानिक चाहिँ नि छैन। सवारी दुर्घटनामा परि अकालमै आफ्ना आफन्त गुमाउँदा धेरैको खुसी खोसिन्छ। आफन्तको जीवन नै उचाट बन्ने गर्छ। त्यसैले एकपछि अर्को गर्दै भइरहेका अत्यास लाग्दा सवारी साधन दुर्घटना न्यूनीकरणका लागि सरकार, प्रहरी, स्थानीय निकाय, चालक र सर्वसाधारणको भूमिका प्रभावकारी हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा अमृत ढकाल, काठमाडौँ। सवारी साधन दुर्घटनाका कारण 5 वर्ष यता 11,719 जनाको ज्यान गएको छ। हजारौंको संख्यामा अङ्गभङ्ग भएका छन्। बढ्दो सवारी दुर्घटनालाई रोक्न सरकार, नागरिक, प्रहरी, चालक र व्यवसायीबीच समन्वय हुन आवश्यक रहेको आम नागरिकको धारणा छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबलीमा सर्वसाधारणलाई सोधेका थियौं, सवारी दुर्घटना नियन्त्रण गर्न कसको भूमिका कस्तो हुनुपर्छ हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। अब यसमा सबभन्दा पहिला त तपाईको अब जनचेतनाको कमी छ हैन। सबभन्दा पहिला अब जनताहरूले जनचेतनाको लागि अब मेन भनेको प्रशासनको हात हुन्छ हैन। तपाईको रोडमा ठाउँ ठाउँमा जेब्रा क्रसिङ अनि तपाईको गएर यो आकाशीय पुलहरूको व्यवस्थापन भएन राम्रो हैन। अनि जनताहरूलाई चाहिँ तपाईको शिक्षित बनाएर अलिकति शिक्षित हुनु पर्यो जनताहरू पनि हैन। अब हामी सबैजना मिलेर यसको चाहिँ व्यवस्थापन गर्न सक्यो भने अलिकति राम्रो होला कि। सवारी दुर्घटना चाहिँ नेपालमा मात्र होइन, ओभरअल युनिभर्सल रूपमा चाहिँ यो चाहिँ ठट्कारो रूपमा समस्या नै छ क्यारे। अब त्यसमाथि पनि नेपालमा चाहिँ सवारी दुर्घटना पछिल्लो समयमा चाहिँ अलिक बढी बेसी भएको छ। हुनसक्छ यो अब जनसङ्ख्याको चापले पनि होला। यद्यपि सवारी दुर्घटना न्यूनीकरणको लागि पहिलो कुरा त नागरिक आफै पनि सचेत हुनुपर्छ। किनभने नागरिक आफै पनि यो विषयमा चाहिँ सचेत नभएको यो स्थितिमा अहिले चाहिँ पछिल्लो समयमा चाहिँ सवारी दुर्घटनाहरूको चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ वृद्धि भइरहेको हामीले देख्न पाउँछौँ। सबैभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्छ भनेपछि चाहिँ लाइक हामीहरूको चाहिँ काठमाडौँमा धेरै रोड भए तापनि होइन, राम्रो रोड भए तापनि धेरै ठाउँमा चाहिँ अहिले पनि रोड चाहिँ डेभलपमेन्ट राम्रोसँग हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि पनि दुर्घटना दिनदिनै धेरै हामी सुन्दै आएको छौँ नि त न्युजहरूमा पनि। अनि अर्को कुरा चाहिँ कस्तो लाग्छ भने चाहिँ ट्राफिकको रुलहरू पनि हामीले फलो गर्नुपर्छ। सवारी साधन दुर्घटना हुनुपर्छ रोक्नु भनेपछि एउटा अब चालकको लापरवाहीबाट नि हुन्छ, एउटा चालकको अन्जानी गल्तीबाट नि हुन्छ, जानी गल्तीबाट नि हुन्छ दुर्घटना भनेको होइन। अब कसैले नि जानी त दुर्घटना गर्छु नै भने त गर्दैन। त्यसमा पनि अब ठाउँ हेरेर अब चालकको लापरवाहीले पनि धेरै जस्तो चाहिँ दुर्घटना हुने कारण चाहिँ त्यो हो। सबैभन्दा पहिले त यात्रु सचेत हुनु पर्यो। यात्रुले कस्तो ठाउँबाट बाटो काट्ने, अनि आफू सवारी साधनमा चढेको ड्राइभरले मादक पदार्थ सेवन गरेको छ छैन, यात्रुहरू कति हालिरहेको छ भनेर यात्रु सचेत हुनु पर्यो। सँगसँगै ड्राइभरहरू पनि सचेत हुनु पर्यो। उनीहरूको हातमा चाहिँ सम्पूर्ण यात्रुहरूको ज्यान हुने भएकोले उनीहरूले मापासी सेवन नगरिकन गाडी चलाउनु पर्यो। सँगसँगै जेब्रा क्रसिङहरूलाई पनि ख्याल गरेर उनीहरूले गाडी कुदाउनु पर्ने हुन्छ। जेब्रा क्रसिङमा यात्रुहरूलाई पहिलो प्राथमिकता दिनुका साथसाथै यसमा ट्राफिकको पनि मुख्य भूमिका हुन्छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। दक्षिण कोरियाको राष्ट्रपतिमा पिपुल्स पावर पार्टीका युन सुको येवल निर्वाचित, घट्दो जन्मदर नयाँ नेतृत्वका लागि चुनौतीपूर्ण रहने। र झापामा जारी झापा गोल्ड कपको आजको खेलमा झापा 11 विजयी सिक्किमको रेड पाण्डा फुटबल क्लब 5-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थमन्त्री जनार्दन शर्माले सरकारले रुस युक्रेनको युद्धले नेपालको अर्थतन्त्रमा ठूलो प्रभाव पारेको बताएका छन्। मन्त्री शर्माले मूल्य वृद्धि रोक्न पहल गरेको समेत बताएका छन्। यस्तै नेकपा एमालेका नेता खगराज अधिकारीले ठेकेदारहरूले समयमै काम नगर्दा जनप्रतिनिधिहरूलाई समस्या भएको गुनासो गरेका छन्।
अमृत ढकालको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले रुस युक्रेनको युद्धले नेपालको अर्थतन्त्रमा ठूलो प्रभाव पारेको बताएका छन्। पोखराको तालचोकमा बिहीबारदेखि सुरु भएको 17औं लेखनाथ महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले मूल्यवृद्धि सरकारको रूपरेखा भन्दा बाहिर गइ नसकेको बताएका छन्। उनले मूल्यवृद्धि रोक्न सरकारले पहल गरिरहेको समेत बताएका छन्। मूल्यवृद्धि 5.03% 3 अङ्कमा भएको छ। यो हामीले अनुमान गरेको एउटा आकलन गरेको फ्रेमवर्क भित्रै त्यो सीमा भित्रै अहिलेसम्म रहेको छ। यो अगाडि नबढोस् भन्नेमा सरकार सचेत छ। अहिले गठबन्धन सरकार छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीको नेतृत्वमा हामी सरकारमा छौँ। त्यहाँ हामी त्यसमा ध्यान दिइरहेका छौँ। फेरि पनि अहिलेको अन्तर्राष्ट्रिय रूपमा चलिरहेको रसिया युक्रेन वार र अन्तर्राष्ट्रिय मूल्य वृद्धिको कुरा, श्रृङ्खलाको कुरा, तेलको मूल्य, पेट्रोलको मूल्य, खाने तेलको मूल्य, फलामको मूल्य, प्लास्टिकको मूल्य, सुनको मूल्य, चाँदीको मूल्य जसरी बढिराखेको छ त्यसले हाम्रो अर्थतन्त्रमा पनि ठुलो प्रभाव पारिरहेको छ। नेकपा एमालेका नेता खगराज अधिकारीले ठेकदारहरूले समयमै काम नगर्दा जनप्रतिनिधिहरूलाई समस्या भएको गुनासो गरेका छन्। हाम्रो एउटा सबभन्दा ठुलो समस्या के छ भने विकासका आयोजनाहरू केन्द्र, प्रदेश, स्थानीय तह र निजी तहबाट पनि हामी सुरु त गर्छौँ, तर त्यसलाई यथा समयमै सम्पन्न गर्ने कुरामा ठेकदारहरूले समयमै काम नगर्दाखेरि हामी जनप्रतिनिधिहरूलाई साह्रै ठुलो मर्का पर्छ। खोइ त काम गरेको भन्ने हुन्छ। म्याद थप्दै गयो, 2 वर्ष योजना 10 वर्षमा पनि सकिँदैन। यसले गर्दा पनि यहाँको विकासको दरलाई, तीव्र गतिलाई धेरै समस्याहरू, चुनौतीहरू खडा भएका छन्। लेखनाथ महोत्सव कुनै पार्टी, धर्म र लिङ्ग भन्दा पनि सबैको साझा महोत्सव भएको लेखनाथ उद्योग वाणिज्य सङ्घ अध्यक्ष तथा महोत्सवका संयोजक छत्रधार आत्रोयले बताएका छन्। अध्यक्ष आत्रोयले महोत्सवले सांस्कृतिक विकास र प्रविधिको हस्तान्तरण गरेको दावी गरे। साथै महोत्सवले कोरोना महामारीले थिलो पारेको अर्थतन्त्रलाई समेत चलायमान बनाउन सहयोग गर्ने बताए। लेखनाथ अनेकतामा एकता। यहाँ विभिन्न जात जातिहरूको बस्नुहुन्छ, विभिन्न भाषा भाषीका व्यक्तित्वहरू बस्नुहुन्छ र सबैको एकता, जसले यो एउटा लेखनाथ महोत्सवलाई सबैले आफ्नो महोत्सवको रूपमा ग्रहण गर्ने जुन वातावरण बनेको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा बिहीबारदेखि 17औं संस्करणको लेखनाथ महोत्सव सुरु भएको हो। महोत्सव आगामी चैत 7 गतेसम्म चल्ने आयोजकले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ अमृत ढकालको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 3 तहका चुनावमा वर्तमान सत्ता गठबन्धन मिल्ने प्रधानमन्त्री देउवाको जिकिर। काङ्ग्रेस बाहेकको गठबन्धन बन्न सक्ने नेकपा यसका नेता तुलाधरको भनाइ। एमाले अध्यक्ष ओली खुद्रा बहसमा उत्रिएको कङ्ग्रेस महामन्त्री शर्माको आरोप। तर्कमा आधारित सैद्धान्तिक र वैचारिक बहसमा आउन चुनौती। बसन्तपुरमा चाहिँ ठडाएसँगै यस वर्षको होली सुरु। चैत 3 गते हिमाली तथा पहाडी जिल्लामा र 4 गते तराई जिल्लामा होली खेलिने। दक्षिण कोरियाको राष्ट्रपतिमा पिपल्स पावर पार्टीका योन सुक अयोल निर्वाचित। घट्दो जन्मदर नयाँ नेतृत्वका लागि चुनौतीपूर्ण रहने। र झापामा जारी झापा गोल्ड कपको आजको खेलमा झापा 11 विजयी सिक्किमको रेड पाण्डा फुटबल क्लब 5-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।